नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले छिप्पेको सजिउनको रसको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भने आशा गर्दछु। सजिउन बनाउनको लागि चाहिँ मैले सजिउन छिप्पेको लिएर केलाएर दुई होरी राखेको छु। आलु, प्याज, टमाटर, सर्स्यौं हो। खासै सजिउनको मसला सर्स्यौं लगाउनु पर्छ। मैले चाहिँ कुकर बसाइसकेँ। कुकरमा चाहिँ सजिउन लगाउँदै छु अनि थोरै पानी पनि लगाउँदै छु, नुन थोरै लगाउँदै छु। अनि यसरी चाहिँ म एकछिन बफ्याउँछु, एक सिटी लाएर मात्रै बफ्याउँछु। यो चाहिँ मजाले पाकेकै मिठो हुन्छ। त्यसकारणले गर्दा मैले चाहिँ एक सिटी मात्रै लगाउँछु। अनि त्यस पछाडि सिटी खोलिहाल्छु, लिड खोलिहाल्छु। अब यतिको भयो। यतिको भएपछि अब म कराईमा पकाउँछु। अब मैले कराई बसाइसकेको छु। अब कराईमा चाहिँ तेल लगाउँदैछु। त्यस पछाडि जिरा दाना थोरै, जिरा दाना रातो भएपछि चाहिँ अब प्याज लगाउनु पर्छ। प्याज एउटा, हरियो खोर्सानी दुईटा लगाउँदैछु। अब मजाले एकछिन भुट्नुपर्छ, धेरै बेर भुट्नु पर्दैन। मैले चाहिँ आलु काटिओरी पखालेर राखेको छु। बेसार आधी चम्चा। आलु भुट्दा भुट्दै प्याज पनि मजाले भुटिन्छ। त्यसकारणले गर्दा प्याज सुरुमा भुटेको छुइनँ। नुन थोरै लगाइरहेको छु। नुन चाहिँ मैले आलुको भाग मात्रै लगाएको, आलु पाक्छ छिट्टो, त्यसकारणले गर्दा नुन लगाएर पकाउँदैछु। अब छोपेर एकैछिन 2 मिनेट चलाउँदै पकाउनु पर्छ, नभए डर छ। आलु पाक्दा पाक्दै प्याज पनि खरिसक्यो। अदुवा लसुनको पेस्ट हो यो चाहिँ 2 चम्चा। जिरा धनियाको धुलो 2 चम्चा। खोर्सानी पिसेको थोरै राखेको छु। सुकेको खोर्सानी मैले चाहिँ धुलो खोर्सानी पिसेर राखेको थिएँ, थोरै राखेको छु। हजुरहरूले खोर्सानी चाहिँ थपघट गर्न सक्नुहुन्छ। अब एकैछिन 2 मिनेट छोपेर फेरि पकाउनु पर्छ, मसलाहरू मजाले पाकोस् भनेर। सर्स्यौं पिसेको मैले चाहिँ 1 चम्चा पिसेको सर्स्यौं। सजिउनको तरकारीमा चाहिँ सर्स्यौं चाहिँ हाल्नुपर्छ, मिठो हुन्छ। सर्स्यौं लगाउँदाखेरि रस पनि लतबद हुन्छ। अब टमाटर लगाएको छु मैले 3-4वटा यसरी काटेर। अब छोपेर फेरि पकाउनु पर्छ। अब टमाटरलाई मजाले कुच्याउनु पर्छ एकछिन। अब मजाले चलाउनु पर्छ। टमाटर पनि पाकिसकेको छ। अब अघि उसिनेर राखेको सजिउन लगाउँदैछु म चाहिँ। यसरी पकाउँदाखेरि चाहिँ छिट्टो पनि हुन्छ, मिठो पनि हुन्छ। सजिउमा भित्रको रसहरू मजाले आउँछ। नुन मैले अघि पनि लगाएको छु, त्यसकारणले स्वाद अनुसार। अब हतार भएको छ भने यसरी कुकरमा यसरी पकाउँदाखेरि छिटो पनि हुन्छ, ग्यासको पनि बचत हुन्छ, समयको पनि बचत। अब छोपेर फेरि पकाउनु पर्छ सजिउन लगाएपछि। अब अघि मैले सर्स्यौं पिसेर राखेको बटुकोको पानी मैले राखेको छु। त्यो पानी चाहिँ मैले सजिउन उसिनेको पानी हो। सजिलो पानी चाहिँ फ्याल्नु हुँदैन, ती राख्नुपर्छ।
सब भिटामिनहरू सजिवनको त्यही हुन्छ। यो सुगरलाई, प्रेसरहरूलाई खानुको लागि अति स्वास्थ्यको लागि लाभदायक छ। सजिवनको सिजनमा चाहिँ सजिवन खानुपर्छ मजाले सबैले। म तातो पानी लगाउँदैछु अब। यसमा छिप्पेको सजिवनमा चाहिँ रसै मिठो हुन्छ। मैले चाहिँ रस लगाएर चाहिँ मजाले अब छोपेर उमाल्छु। 3-4 मिनट उमाल्छु। उम्लेर पनि उम्लिन थालिसकेको छ। सजिवन चाहिँ अब कलिलो पनि हुन्छ, छिप्पेको पनि हुन्छ। अब छिप्पेको सिजनमा छिप्पेको खाने, कलिलो सिजनमा कलिलो बनाएर खाने। छिप्पेको पनि रस मिठो हुन्छ। धनियाँ पत्ता हरियो म छर्दैछु। यो चाहिँ धेरै चाहिँ खानासँगै मिठो हुन्छ। मिठो हुनुको साथसाथै स्वास्थ्यको लागि पनि अति उपयोगिता छ यो सजिवन चाहिँ। त्यस कारणले सजिवन चाहिँ सबैले खानै राम्रो हुन्छ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला एकपल्ट। अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु होला।